Hello guys, today I'm gonna show you how to change wiper blade for any car. So I'm gonna change from side, passenger side and driver side, both of side I'm gonna install the new wiper blade. So आज चाहिँ म तपाईहरु माझमा गाडीको wiper blade चाहिँ इन्स्टल गरेर देखाउने छु. सो यदि यो भिडियो मन पर्यो भने चाहिँ कृपया लाइक कमेन्ट चाहिँ गर्न नबिर्सनु होला. सो फाइनली यो गाडी चाहिँ मेरो दिदीको गाडी हो र वेपर ब्लेड अलिकति खराब भएकोले गर्दा म चेन्ज गर्न गइरहेको छु. मैले केही कुरा जानेको छु र तपाईहरु माझमा चाहिँ शेयर गर्न गइरहेको छु, अन्यथा नलिनु होला. र तपाईहरुलाई पनि केही कुरा सिकाउन गइरहेको छु. र तपाईहरुलाई पनि गाडीमा यसरी समस्या छ भने आफैले सर्भिसिङ गर्नुभयो भने तपाईले सर्भिसको पैसा बचाउन सक्नुहुन्छ. र अब मैले सुरु गरे. वेपर कि साह्रो टाइट हाल्या हो यो वेपर एकदम धेरै. यो वेपर ब्लेड चाहिँ एकदम कामै नगर्ने भयो, पानी नफेल्ने भयो कि. यसो हुँदा कसरी चाहिँ पानी यसले क्लिन गरेन, फेरेन. सो अब म अर्को चेन्ज गर्ने हो. तपाई हेर्दै गर्नु होला कसरी गाडीको वेपर फेर्ने भन्ने चाहिँ म तपाईहरुलाई देखाउँदै छु. So this car is 2006 or no sorry 2005 Chrysler 300 is model. So I'm gonna change a wiper blade from both side, driver side and passenger side. So this we can save money from if we do ourselves. हामीले चाहिँ आफ्नो वेपर गाडीको वेपर आफैले चेन्ज गर्यो भने सर्भिसिङ चार्जहरुबाट चाहिँ हामीहरु पैसा सेभ गर्न सक्छौं. सो यो कुरा चाहिँ मैले जानेको छु, तपाईहरुलाई पनि शेयर गरिया हो. यदि मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला. मेरो भिडियोमा गएर सो यहाँनेरि चाहिँ यसरी कभर गरिएको हुन्छ यो बाहिरको ब्लेड. यो पहेँलो यल्लो भाग खोल्ने यसले चाहिँ यसरीबाट चाहिँ चलेपछि यसले मजालेसँगले क्लिन गर्ने काम गर्छ, पानी हटाउने काम. सो अब म तपाईहरुलाई यो वेपरलाई हैन वेपरलाई निकाल्नु पर्छ. यसलाई यस्तो थिच्नु पर्छ हैन. थिचेपछि यो फुते निस्किन्छ है, फुते निस्किन्छ. अनि अब अर्को नयाँ वेपर हाल्दै छु म. यो चाहिँ प्यासेन्जर साइडपट्टि यसको हुन्छ, यो क्लिप हुन्छ हैन, उल्टा पुल्टा क्लिप हुन्छ. सो यो क्लिपलाई चाहिँ हामीले यसरी गुजार्ने अनि तान्दिने. बास सक्यो योपट्टि. दिस साइड चाहिँ सक्यो. अब नेक्स्ट साइड. सो नेक्स्ट साइडको म ड्राइभर साइडको चाहिँ वेपर चेन्ज गर्ने छु. सो ड्राइभर साइडको पनि यसलाई यसरी तान्नु पर्छ. यो तानेपछि आउँछ यो यस्तो हुन्छ हैन. यो साइडमा चाहिँ हामीले यस्तो गरेर घुसारेर यो घुसार्ने हो अनि तान्ने हो. बास यति भएपछि वेपरको काम सिद्धियो. अब भनेपछि पानी मजाले फेल्छ. सो यसरी नै हामीले आफ्नो गाडीको वेपरहरु चाहिँ हामीले आफै नै चेन्ज गर्न सक्छौं. सो यति बेला चाहिँ यहाँनेरि यो पुरानो थोत्रे युजेबल अनयुजेबल वेपर फेलिसकेको छु. यो कसरी थाहा पाउने भन्दाखेरि युजल यसको बिट हुन्छ यहाँको लामो चुच्चो बिट, त्यो चाहिँ अलरेडी खिएर सकिएको छ हैन दुईपट्टिको. यो चाहिँ अब ट्र्यासमा फ्याल्दिने. र हाम्रो गाडीको वेपर चाहिँ अब अलमोस्ट न्यू भएको छ हैन. सो अब चाहिँ मजाले काम गर्छ. सो यसरी नै हामीले गाडीको वेपर चेन्ज गर्न सक्छौं र मेकानिक खर्च चाहिँ हामीले बचत गर्न सक्छौं.
सो एभ्रिवान तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला र मन परे लाइक शेयर पनि गर्नु होला भन्ने चाहे सो लास्टली थ्यांक यू सो मच एभ्रिवान बी कनेक्टिङ